मच्छिन्द्रनाथको परम्परामा 9 जना महान योगीहरू छन्। त्यो मेन सडकमै चाहिँ मच्छिन्द्रनाथले तपस्या गरेको तपस्थली हो, गौशालामा। देखाउने प्रचलनमा फेरि एउटा अर्को इतिहास आउँछ। मच्छिन्द्रनाथलाई नेपाल लिएर आउनुपर्छ अनि मात्रै गोरखनाथ उठ्छन्। मच्छिन्द्रनाथको सम्मान अधिकांश बुद्धिस्ट परम्परामा देखिन्छ। यो परम्परालाई बचाउनको लागि एकजना कमिटी र एउटा सरकारले सम्भवै छैन। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई र यति बेला हामी पाशेपत क्षेत्रमा रहेको सत्य सनातन महाराजको आश्रममा आइपुगेका छौं र आज हामी विशेष गरेर मच्छिन्द्रनाथको विषयमा बुझ्ने प्रयास गर्नेछौं। खासमा को हुनुहुन्छ मच्छिन्द्रनाथ? हामीले मच्छिन्द्रनाथको विषयमा आज धेरैभन्दा धेरै बुझ्ने प्रयास गर्नेछौं। उहाँसँग आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ हजुरलाई। नमस्ते, धन्यवाद। हजुरहरूलाई पनि यो क्षेत्रमा स्वागत छ। कसरी बिताउँदै हुनुहुन्छ दिनहरू? बस ध्यान साधना र त्यही साधनाको तयारी, साधनाकै रक्षा, साधनाकै सुरक्षाकै पुरै तयारी र साधनामै बितिराखेको छ। आज हामी विशेष गरेर मच्छिन्द्रनाथको विषयमा हजुरसँग केही ज्ञान लिने प्रयास गर्नेछौँ। खासमा को हुनुहुन्छ मच्छिन्द्रनाथ, यो बारेमा बताइदिनुहोस् न। मच्छिन्द्रनाथको विषयमा अनुसन्धानको विषय आफै रहेको छ। नरेन्द्रदेव मल्लको समयदेखि चर्चामा रहेको यो महान योगीको नाम र महान योगीको यस धरातलमा संस्कृति र एउटा सम्पदा रहेको छ यो देशमा। महायोगी मच्छिन्द्रनाथको विषयमा हाम्रो सनातन सभ्यतामा आदियोगीको धर्मपुत्रको रूपमा हामीले मानेका छौँ। उसलाई आदिनाथ भगवान पशुपतिनाथको धर्मपुत्र, भगवती पार्वतीको तपाईको महारानी पार्वतीले नै उहाँलाई पालन पोषण गरेर महान योगी बनाएको र शिक्षा दीक्षाको सम्पूर्ण जिम्मेवारी महायोगी आदिनाथले दिएको भन्ने कुरा हामीले पाएका छौँ। यसको इतिहास हाम्रो नेपालमा जस्तो संसारमा कहीँ छैन। महान मच्छिन्द्रनाथलाई जति धेरै गोरखनाथ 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 भनेर भनिन्छ, यहाँनिर पनि एउटा गोरखनाथ सम्प्रदायमा पछिल्लो समयमा आएर एक प्रकारको सङ्कुचित र सङ्कुचित परम्परा देखिन्छ। किनकि जहाँ अग्रजको सम्मान हुँदैन, जहाँ पूर्वजहरूको आदर्श हुँदैन, त्यहाँ केही न केही खोट छ भन्ने बुझिन्छ। त्यस विषयमा महान योगी मच्छिन्द्रनाथलाई गोरखनाथ सम्प्रदाय, मतलब यो सम्प्रदाय वास्तवमा गोरखनाथ सम्प्रदाय होइन। यो सम्प्रदाय भन्न मिल्दैन। यो चाहिँ एउटा गुरु परम्परा हो। मच्छिन्द्रनाथ, महायोगी मच्छिन्द्रनाथको परम्परामा 9 जना महान योगीहरू छन्। यो परम्परा गुरु परम्परा, 9 योगीको गुरु परम्परा चाहिँ आदिनाथ भगवान पशुपतिनाथ, उदयनाथ महारानी पार्वती र उहाँहरूको धर्मपुत्रको रूपमा रहनुभएको महान सिद्धयोगी मच्छिन्द्रनाथ। मच्छिन्द्रनाथको अवतारको विषयमा कुनै देशको राजा, त्यो विषयमा मलाई अहिलेसम्म प्रमाण भेटेको छैन, कुनै देशको राजपरिवारमा उहाँको जन्म हुन्छ। उहाँको जन्म भइसकेपछि यस्तो दिव्य पुरुष जन्मिएको त्यहाँका ज्योतिषविदहरूलाई थाहा हुन्छ, जो चतुराई र फटाइ गरेर राजालाई निरन्तर लुटिराखेको अवस्था हुन्छ। र यस्ता अद्भुत योगी जन्मिने सम्भावना हुन्छ कि उनीहरूको झुट केही कुरा लुक्ने सम्भावना छैन। त ज्योतिषहरू हुन्, जे जति बदमास भए पनि उनीहरूको विज्ञानमा, उनीहरूको विद्यामा उनीहरू निपुण छन्। तसर्थ मच्छिन्द्रनाथ, महायोगी मच्छिन्द्रनाथको जन्म हुन्छ एक विशाल राजपरिवारमा, र जुन राजपरिवारका ज्योतिष र जुन आचार्यहरू छन्, तपाईको राजगुरुहरू छन्, उनीहरूको छलफल हुन्छ, उनीहरूको बैठक हुन्छ र त्यहाँबाट एउटा यस्तो खालको छल गरिन्छ कि सम्पूर्ण ज्योतिषविदहरू मिलेर राजालाई यस्तो भन्नुपर्छ अनि यो आउने बच्चा अथवा आएको बच्चालाई यो दरबारबाट बाहिर गर्नुपर्छ भन्ने तयारी हुन्छ। त्यही सिलसिलामा महायोगी मच्छिन्द्रनाथको अवतरण हुन्छ
जन्म हुन्छ। उहाँको जन्म भइसकेपछि ऋषि, योगी, जोगी र ज्योतिषहरूलाई देखाइन्छ। देखाइसकेपछि जुन राजगुरुहरूको समूहद्वारा योगी मच्छिन्द्रनाथलाई मूल्याहा परेको भन्ने कुरा, मूल्या टोक्या मूल्या भन्ने एउटा हाम्रो देशको भाषा छ। आमा बाउलाई खाने, आमा बाउलाई हानि गर्ने खालको बच्चा छ भनेर त्यो कुरा निकालिन्छ। त्यसपछि यो विषयलाई लिएर उनीहरूले भन्छन् वास्तवमा त्यस्तो केही पनि हुँदैन, तर त्यो आफ्नो पकड, आफूले समातेको जुन परम्परा छ त्यहाँ बसेर आफूले जुन हुकुम चलाइराखेका छन् त्यो चलाइराख्नको लागि राजालाई र महारानीलाई यो जुन हजुरको बच्चा जन्मेको छ यो बच्चालाई हजुरहरूले टाढा राख्नुपर्छ। यदि यो बच्चालाई टाढा राखिएन भने दरबारमा ठुलो भयावह घटना घट्ने सम्भावना देखिन्छ र दरबारलाई र राष्ट्रलाई ठुलो हानि क्षति पुग्ने सम्भावना देखिन्छ। तसर्थ यो बालकलाई छिटै त्याग्नुपर्छ, दरबारलाई र राजपरिवारलाई नोक्सान हुने सम्भावना छ भनेर भनिन्छ। त्यो भनिसकेपछि दरबारमा ठुलो सभा आयोजना गरिन्छ र सभाबाट यो बालकलाई त फाल्ने, कसरी फाल्ने, गोप्य सभामा सभा भइसकेपछि अनि यो बालकलाई काठको अथवा नियालो अथवा बेदको तपाईको पेटारो बनाएर, पेटारो भनेको जुन बाँस र निगालोबाट बुनेको बाकस, हाम्रो पुरानो परम्पराको बाकस, यसलाई ताला लगाउने सबै कुरा हुन्छ, अनि त्यसमा राखेर बगाइदिने भन्ने कुरा हुन्छ। त्यो भनिसकेपछि त्यहाँको सर्वसहमति त्यहाँको राजपरिवार र त्यो राजगुरुहरूको जुन बैठकबाट पारित भयो र उनीलाई एका बिहानै महायोगी मच्छिन्द्रनाथलाई पेटारोमा राखेर ढकन लगाएर यही कैलाश क्षेत्रको कुनै नदीमा, कर्णाली नदीमै भनौँ, उहाँलाई चाहिँ प्रभावित गराइन्छ, नदीमा बगाइन्छ। त्यही सिलसिलामा उहाँहरूको त्यो बगाएर फर्किसकेपछि कैलाशकै तटमा, कैलाशको नजिकै योगमा, ध्यानमा र साधनामा व्यस्त हुनुभएको महान योगी आदिनाथ, भगवान पशुपतिनाथ र पार्वतीको साधना स्थल नजिकैको त्यो नदीमा त्यो बच्चा बग्दै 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 आएको हुन्छ र त्यहाँ माछाहरू, ठुला ठुला माछाहरू, अजिङ्गरहरू सबै कुरा छ त्यो नदीमा। त्यो नदीमा पेटारोमा बालक राखेको बग्दैछ बग्दैछ बग्दैछ। त्यो महान योगी ध्यानको अवस्थामा भगवती उदयनाथ महारानी पार्वतीलाई त्यो बालक देखिन्छ। बालक देखिसकेपछि त्यो बालकलाई विशाल माछाले खाने सम्भावना हुन्छ र खाँदै गरेको, त्यो मुख बाउँदै गरेको त्यो बृहत ठुलो साँपले, त्यो माछाले खाने कोसिस गर्दाखेरि भगवान शङ्करलाई पार्वतीले निवेदन गरेर त्यो बालक बचाउनुहोस् भनेर निवेदन गरिसकेपछि मच्छिन्द्रनाथलाई आदिनाथ महायोगीले उद्धार गरेको र उहाँको पालन पोषण सम्पूर्ण जिम्मेवारी महारानी पार्वतीले लिएको पाइन्छ। यो सिलसिलामा जुन महायोगी मच्छिन्द्रनाथको यो जन्मको परम्परा र गुरु दीक्षा, शिक्षा र पालन पोषण र हुर्किने कुरा आयो र पछिल्लो समयमा उहाँ सिद्ध योगी हुनुहुन्छ। सयौं वर्षको त्यो योजनामा उहाँलाई गुरुजीले, जुन आदिनाथले र पार्वती महारानीले उहाँलाई प्रशिक्षण गराइन्छ र अद्भुत तेजस्वी युवामा परिणत हुन्छन् र उनको विश्वभरिमा ख्याति छ। र त्यसपछि महायोगी निरन्तर विश्वभरि भ्रमण गर्नुभएको छ। उहाँले, महायोगी मच्छिन्द्रनाथले कौल निर्णय, कौलसार सङ्ग्रह, कौलाचार विधान इत्यादि सावर तन्त्रको रचना गरेर जानुभएको छ। यति धेरै कृतिहरू अहिले लोप भइसकेको छन्, फेरि पनि दुर्लभ अवस्थामा महायोगीले लेखेका कृतिहरू व्याप्त छन्। कौल धर्म निर्णय र कौलाचार सिन्धु अनेकौं ग्रन्थहरू अहिले पनि पाउँछ। त्यहाँभित्र
आदियोगी मच्छिन्द्रनाथले साधना, रूप ध्यान साधनादेखि लिएर दृश्याभाव साधनाका अनेकौं साधना पद्धतिहरू सिकाउनु भएको छ। महायोगी मच्छिन्द्रनाथले जुन आदिनाथबाट पाएका जति पनि महत्त्वपूर्ण साधना पद्धतिहरू छ उहाँले लोकमा सहजताको तयारी, सहजताको तरिकाले नै लोकार्पण गर्नुभएको छ। त्यसपछि दुनियाँभरिमा उहाँले सनातन धर्म र सनातन सभ्यताको सर्वाङ्गीन शिक्षा र साधनालाई संसारभरि फैलाउनु भयो र त्यही फैलाउने प्रक्रियामा उहाँ दक्षिण भारतमा, उत्तर भारतमा, पूर्व भारतमा यात्रा गर्दै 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 जानुभएको छ। दक्षिण भारत र उत्तर भारत हुँदै पूर्व भारतमा उहाँ मेघालय, अरुणाचल, त्रिपुरादेखि लिएर दार्जिलिङ, सिक्किम तपाईको सबै क्षेत्रमा उहाँको ख्याति छ र कामाख्यामा विशेष गरेर उहाँको ख्याति छ महायोगी मच्छिन्द्रनाथको। र त्यो कामाख्या क्षेत्रमा त्यो एउटा यस्तो क्षेत्र थियो जहाँ 12 महिना तपाईँको पुरुषहरूले बिताउन नसक्ने, 6 महिना जाडोको समयमा मात्र पुरुषहरूको त्यहाँ वासस्थान हुन्छ र गर्मीको समयमा हिमालयमा बस्नु पर्ने हुन्छ। त्यहाँको गर्मी र त्यहाँको त्यो औलो जस्तै एक प्रकारको त्यहाँ त्यतिखेर रोग छ र त्यो कारणले गर्दाखेरि त्यहाँ 12 महिना पुरुष वर्गहरू त्यहाँ बस्न सक्दैन अनि 6 महिनाको सम्पूर्ण तपाईँको खेतीपातीको उत्तरदायित्व त्यहाँको नारी वर्गहरूले गर्ने हुन्छ। र त्यो ठाउँमा योगी मच्छिन्द्रनाथ गइसकेपछि उहाँको त्यहाँकै एक सिद्ध महायोगिनी मङ्गला नाम गरेकी महान योगिनीसँग बिहेबारी भएको छ र उहाँको बिहेबारी भइसकेपछि उहाँका 2 जना पुत्रको नाम लिइन्छ, तपाईँको मीननाथ र पारसनाथ भनेर हामीले सुनेका छौँ। यो भयो उहाँको जन्मदेखि लिएर विश्व भ्रमण र बिहाबारीसम्मको कुरा। महायोगी मङ्गला पनि अद्भुत सिद्ध महायोगिनी भएको प्रमाण पाइन्छ। आदि हाम्रो देशको एक बृहत इतिहासका अन्वेषक र खोजकर्ता महायोगी नरहरिनाथको पनि त्यहाँनिर लेखमा मच्छिन्द्रनाथको विवाहको विषय र उहाँको महारानीको विषयमा नाम खुल्न जान्छ। तसर्थ महायोगी मच्छिन्द्रनाथ नेपालको विषयमा, अब नेपाल कसरी प्रवेश गर्नुभयो? नेपाल एक सिद्ध भूमि, नेपाल आफैमा अद्भुत योगीहरूको विश्वविद्यालय। यहाँ त तपाईँको सामान्य गाई गोठाला, भैँसी गोठाला, भेडी गोठाला, बाख्री गोठालाहरूको पनि अद्भुत योग र तन्त्रमा सामर्थ्यताको प्रशंसा दुनियाँभरिमा। त्यही सिलसिलामा योगी मच्छिन्द्रनाथ नेपाल आउनुभयो। नेपाल आइसकेपछि नेपालको देश दर्शन सारा गरेर फर्किसकेपछि फर्किने बेलामा यहाँ काठमाडौँ उपत्यकामा प्रवेश गर्नुभयो। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुरमा, कान्तिपुरमा यो तीनै उपत्यकामा उहाँको स्वागत संस्कार भएन। स्वागत संस्कार नभइसकेपछि महायोगी मच्छिन्द्रनाथको स्वागत सम्मान भएन। त्यही कारणले गर्दा यहाँका कस्ता योगीहरू छन् त? किन एउटा आगन्तुक, एउटा अतिथिको स्वागत सत्कार किन भइएन, यहाँ किन हुँदैन भन्ने विषयमा यहाँ विशेष गरेर कोही पनि नयाँ अद्भुत योगीहरूको आगमन हुन्छ भने परीक्षण गर्ने प्रचलन छ। यहाँका हरेक जान्ने बुझ्नेहरूले पहिला उसलाई परीक्षण गर्छन् कि हो त उसको पुरै कलामा ऊ निपुण छ या छैन, हो या होइन भन्ने विषयमा परीक्षण गर्ने परम्परा अहिले पनि छ। त्यही सिलसिलामा उहाँलाई सम्मान गरिएन र त्यो उनीहरूले परीक्षण गरे। तर उहाँ महायोगी मच्छिन्द्रनाथले चाहिँ बाँसको ढुङ्ग्रोमा यो क्षेत्रमा भएको सम्पूर्ण नागहरूलाई, मेघनागहरूलाई बाँसको ढुङ्ग्रोमा मन्त्रद्वारा राखेर ढक्कन लगाएर फर्किनुभयो। कामाख्या पीठ योगी मच्छिन्द्रनाथ फर्किसकेपछि घुम्दै फिर्दै गोरखनाथ पनि नेपालमा आएको कुरा बुझिन्छ। गोरखनाथ आइसकेपछि गौशाला नजिकैमा एउटा स्वप्न तीर्थ भन्ने छ, देउपाटन भन्छ यो क्षेत्रलाई। देउपाटनमा एउटा स्वप्न तीर्थ भन्ने छ। त्यो स्वप्न तीर्थमा एउटा ठुलो सरोवर छ। त्यो सरोवरको चारैतिर धाराहरू छन्। त्यो समयमा घना जङ्गल छ र मृगस्थलीभन्दा निकै उचाइमा छ। अहिले सडकको इत्यादि कारणले गर्दाखेरि त्यो ठाउँ निकै गहिरो भए पनि
त्यो मेन सडकमै चाहिँ मच्छिन्द्रनाथले तपस्या गरेको तपस्थली हो गौशालामा। त्यहाँ अहिले पनि मच्छिन्द्रनाथको धुना आजभन्दा 5-7 महिना पहिले करिब हामीले त्यहाँनिर स्थापना गयौँ। उहाँको स्वच्छ स्थानमा, अलि उच्च स्थानमा गोरखनाथको धुना स्थापना गरेर म यता गुफातिर लागेको। त्यो स्वप्न तीर्थमा आएर ध्यान गर्दै हुनुहुन्थ्यो, साधना गर्दै हुनुहुन्थ्यो र त्यही सिलसिलामा अरू योगीहरूले उहाँलाई कुरा लगाए, यो ठाउँमा त यहाँ स्वागत सत्कार हुँदैन, अतिथिको अपमान हुन्छ, हजुरलाई थाहा छ हजुरको गुरुलाई पनि यहाँ अपमान गरियो, कुनै सोध खोज कुनै सुस्वागत केही पनि गरिएन, यो त यस्तो ठाउँ छ भनेर कुरा लगाइयो। कुरा लगाइसकेपछि मच्छिन्द्रनाथको जुन स्वागत सम्मान भएन भन्ने सुनेपछि योगी गोरखनाथलाई अलिकति पीडा भयो आफ्नो गुरुको सम्मान नभएको देखेर। त्यसपछि उहाँ चाहिँ जुरुक्क उठेर मृगस्थली बागमती वारी आएर माथि मृगस्थलीको डाँडामा 12 वर्ष महासमाधिको अवस्थामा समाधिमा लीन भएर सम्पूर्ण बचेका सबै नागपासहरूलाई पनि आसनमा लगाएर आसन तल राखेर 12 वर्ष उहाँले अखण्ड महासमाधि लगाउनु भएको छ। त्यो धुना अहिले पनि अखण्ड छ। त्यो धुना हामी देख्न सक्छौँ। त्यो धुना अगाडि एउटा बृहत ठुलो विशाल मन्दिर छ गोरखनाथको। गोरखनाथको मन्दिरमा अहिले भित्र चाहिँ गुरु पादुका छ। त्यो गुरु पादुका चाहिँ म विशेष जान्दिनँ कि गोरखनाथको पादुका या गुरु गोरखनाथ त्यहाँ तपस्या गर्दा आफ्नो गुरुको पादुका स्थापना गरेका हुन्, यो विषयमा चाहिँ म अव्यक्त छु, कुनै ज्ञान छैन मलाई। त्यहाँ एउटा अद्भुत नयाँ कार्य के भएको छ भने महायोगी नरहरिनाथले एउटै शिलामा गोदावरीको सेतो मार्बल अथवा त्यहाँ गोदावरी मार्बल भन्ने एउटा कम्पनी पनि थियो, पछि बन्द भयो। त्यो गोदावरीको सेतो ढुङ्गामा एउटै ढुङ्गामा 2टा मूर्ति बनाइएको छ र त्यो मूर्ति केही लेखिएको पनि छ। योगी नरहरिनाथले त्यो लेख्ने मेरो पढ्ने सामर्थ्यता भएन, त्यसमा वृद्धावली त्यसमा इतिहास लेखिएको छ। त्यो ढुङ्गामै त्यो मूर्ति छ। एउटै ढुङ्गामा पश्चिम फर्किएको मच्छिन्द्रनाथजी हुनुहुन्छ, उठेको हुनुहुन्छ र भित्र मन्दिरभित्र पूर्व फर्केको चाहिँ गोरखनाथ हुनुहुन्छ। यो मूर्तिको राखाइको तम्तौरले चाहिँ त्यो मन्दिरभित्रको पादुका चाहिँ मच्छिन्द्रनाथको पादुका हो कि भन्ने मेरो चाहिँ त्यो धारणा, मेरो व्यक्तिगत धारणा, यसको विषयमा म पुरै ज्ञान नि जानकारी छैन। किनकि जहाँ गोरखनाथ फर्किन्छन् भने, जहाँ गोरखनाथले साधना गर्छन् भने त्यहाँ उनीले आफ्नो गुरुको श्री चरणको पादुकाको स्थापना गरेको हुनुपर्छ भन्ने चाहिँ मेरो सोच, मेरो व्यक्तिगत सोच मात्रै हो। त्यहाँ एउटा बृहत मन्दिर छ, त्यो मन्दिरमा चाहिँ त्यो मूर्ति राखेको कुरा छ। योगी नरहरिनाथजीले त्यो तपाईँको मार्बल त्यहाँको तपाईँको गोदावरीको सेतो ढुङ्गाको जुन कारखाना थियो बन्द भयो, त्यहाँबाट लिएर त्यो मूर्ति बनाउन लगाइएको छ। त्यो ढुङ्गा यति बलिएको छ, राजस्थान र गुजरातको ढुङ्गाहरूबाट करिब 50वटा मूर्ति बनाउँदाखेरि यो एउटा मूर्ति बन्छ यहाँ। यो यति सारो र दुध जस्तै कञ्चन ढुङ्गा छ। त्यो ढुङ्गाबाट करिब केही मूर्तिहरू बनाएको देखिन्छ। हाँडी गाउँमा पनि सेतो मूर्ति गोरखनाथको योगी नरहरिनाथजीले स्थापना गर्नुभएको छ। र तपाईँको पोखराको पथभैया भन्ने ठाउँ छ, त्यहाँ योगीजीले कोठी होम पनि लगाउनु भयो। त्यहाँ पनि गोरखनाथको सेतो त्यहाँको गोदावरीको ढुङ्गाको मूर्ति स्थापना गरेको मैले देखेँ यो 2टा ठाउँमा। र जुन बनकालीको पारिपट्टि जुन गोरखनाथको मन्दिर छ, मङ्गला गोरखको, मङ्गला चाहिँ गोर्खाबाट ल्याइएको देवी हुन्, गोरखनाथको पुत्री भनेर त्यहाँको पुजारीहरूले भन्ने गरेका छन्। त्यहाँ पनि त्यो ढुङ्गा चाहिँ दक्षिणकालीको कालो ढुङ्गा छ। त्यो ढुङ्गा शैली चाहिँ पुरै योगी नरहरिनाथजीको शैली हो। खास गरेर नाथ सम्प्रदायमा मूर्तिको पूजा हुँदैन, धुनाको पूजा हुन्छ। त्यो धुनाको पूजा गर्ने प्रचलन मात्रै छ। भएपछि गुरुको चरण पादुका, चरण चिन्ह होइन, पुरै खुट्टा हुन्छ, पुरै पाउ हुन्छ, त्यो पादुकाको गुरु चरण पादुकाको पूजा गर्ने पद्धति छ। यो मूर्ति वैदिक र बौद्धिक तम्तौरले पूर्ण मूर्ति चाहिँ योगी नरहरिनाथजीले बनाएको देखिन्छ। अहिले अरू दक्षिण भारतमा, उत्तर भारतमा हामीले मूर्ति देख्छौँ भने पुरै अवैदिक अभद्र मूर्तिहरू बनाइएका हुन्छन्। त्यहाँनिर ती मूर्तिहरू मनलागी हिसाबले बनाइएका हुन्छन्। तर योगी नरहरिनाथजीले बनाएको जुन मूर्तिहरू छ, उहाँको जुन मार्गनिर्देशन गरेर बनाउन लगाइएको मूर्तिहरू छ, त्यो पूर्ण वैदिक छ, पूर्ण बौद्धिक पनि छ।
बौद्ध धर्मावलम्बीहरूले पनि त्यो मूर्तिलाई स्वीकार्छन् र यहाँ हाम्रो वैदिक दृष्टिकोणले हेर्ने भने पनि पुरै त्यो वैदिक छ। यहाँसम्म आयो गोरखनाथ। अब गोरखनाथजी 12 वर्ष तपस्या गर्न बस्नुभयो र तपाईँको नरेन्द्रदेव मल्लहरूको समयमा यो 12 वर्ष भयावह अवस्था सिर्जना भयो, देशमा पानी वर्षिएन, पुरै खडेरी भयो, हाहाकार मचियो। र त्यसपछि चाहिँ यहाँका गुरुहरूसँग, गुवाजुहरूसँग सबैसँग सल्लाह माग्यो र कसरी अब यो महायोगीलाई उठाउने र हामीले आफ्नो जनता र आफ्नो देशलाई कल्याण गर्ने भन्ने विषयमा। ल यस्तो हो भने यिनी यहाँ बसेको कारण एउटै हो कि हामीले उहाँको गुरुलाई अपमान गऱ्यौँ, स्वागत सत्कार गरेनौँ। त्यसैले मच्छिन्द्रनाथलाई नेपाल लिएर आउनुपर्छ अनि मात्रै गोरखनाथ उठ्छन्, नत्र उठ्दैवाला छैनन् भन्ने यहाँका बुढा बुजुर्गहरूले, वयोवृद्धहरूले, ज्ञानवृद्धहरूले चाहिँ सल्लाह दिइसकेपछि नरेन्द्रदेव मल्लको राजबाट सम्पूर्ण तयारी गरेर कामाख्या गएको भन्ने बुझिन्छ। कामाख्यामा उहाँ आफ्नो साधना, आफ्नो सबै कुरामा व्यस्त हुनुहुन्छ र यही सिलसिलामा मच्छिन्द्रनाथलाई लिनको लागि नरेन्द्रदेव मल्लको राजपरिवारबाट गएर मच्छिन्द्रनाथलाई सुस्वागत बाजा गाजा सहित तपाईँको रथमा यो थानकोटबाट रथ तानेर स्वागत गरिएको छ। उताबाट चाहिँ अब कुन तयारीबाट ल्याइयो त, जसरी होस् नरेन्द्रदेव मल्लले तपाईँको आदियोगीका शिष्य महायोगी मच्छिन्द्रनाथलाई नेपाल भित्र्याइएको कुरा बुझिन्छ। यो मच्छिन्द्रनाथको जुन रथ जात्राको परम्परा चाहिँ त्यहाँदेखि नै भएको हो। जब उहाँलाई थानकोटबाट रथ तानियो, रथमै तानेर ल्याइयो। यस्तो रथ तान्ने सामर्थ्यता संसारमा कुनै पनि देशमा र कुनै पनि राष्ट्रमा छैन, कुनै पनि समुदायमा पनि छैन। जुन रथ हेर्दा पनि हामी कहाली लाग्दा रथहरू निर्माण गरिन्छन्, जुन रथ बनाउने सामर्थ्यतै छैन, पहिलो कुरा तान्ने त धेरै परको कुरा। यो भूमण्डलमै छैन, भूमण्डलमै कहीँ पनि छैन मच्छिन्द्रनाथको यस्तो रथ जात्रा भनेर भनिएको छ। र योगी नरहरिनाथले सङ्ग्रह गरेको नरेन्द्रदेव मल्लको तपाईँको राजगुरु नीलकण्ठ नाम गरेका पण्डितले लेखेको मच्छेन्द्र सदपदकम भन्ने कृति छ। करिब 150मा अहिले बेस्ट छन्, तर त्यो व्यापक रूपमा बजारमा छैन। त्यो किराले खाइराखेको अवस्थामा योगी नरहरिनाथजीले छापेर छोडिदिनु भएको त्यो पुस्तक मैले गुरुजीकोमा सङ्ग्रहमा भेटेको थिएँ। त्यो कृतिलाई चाहिँ यस्तो अवसरमा चाहिँ बाँड्नु पर्ने, सकेसम्म फ्रीमा, नसकेपछि त्यसलाई अलिकति कम मूल्यमा बाँड्नु पर्ने त्यो कृति छ। त्यो कृतिमा उहाँको गान, उहाँको प्रशस्ति, उहाँको सम्मान गरिएको छ। मच्छिन्द्रनाथ संसारभरिका अरबौँ खरबौँ खर्च गरेर बनेका दिव्य गुम्बाहरूमा, स्तूपहरूमा, चैत्यहरूमा बृहत तपाईँको आँखाले तपाईँको डिल आँखा उहाँको मुकुटलाई हेर्न नसकिने त्यस्ता विशाल मूर्तिहरू संसारभरि छन्। मच्छिन्द्रनाथको सम्मान अधिकांश बुद्धिस्ट परम्परामा देखिन्छ। मच्छिन्द्रनाथ बुद्धिस्टको हरेक गुम्बामा, हरेक तपाईँको चैत्यमा हामीले देख्न सक्छौँ। अवलोकितेश्वर, करुणामय भनेर उनीहरूले अद्भुत मान्ने गरेको छ। र त्यही सँगसँगै हाम्रो नेपालमा मच्छिन्द्रनाथको स्थानहरू मुख्य रथमध्ये मुख्य मन्दिरहरू चाहिँ मच्छिन्द्रनाथको पहिलो मन्दिर, उहाँलाई चाहिँ म कुनै समयमा यो विषयमा प्रष्ट हुनेछु कसरी आए भन्ने विषयमा। जनबहालमा रहनुभएको सेतो मच्छिन्द्रनाथ एउटा बृहत रथ जात्रा चल्दछ र त्यसपछि गएर तपाईँको यो हजुरको किर्तिपुरको सोभार डाँडामाथि रहनुभएको रातै मच्छिन्द्रनाथ, उहाँलाई चाहिँ आदिनाथ भनेर भनिन्छ। आदिनाथ भनेर भनिन्छ, जुन सोभार डाँडामा हुनुहुन्छ। जनबहालमा रहेको मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ रथ यात्रा भव्य चल्छ। त्यसपछि तपाईँको बुङमतीमा रहेको मच्छिन्द्रनाथ पनि रातो मच्छिन्द्रनाथ हुनुहुन्छ। र बुङमतीमा रहेको मच्छिन्द्रनाथलाई चाहिँ तपाईँको पाटनको लगनखेलबाट अझै दक्षिणतिर तपाईँको
मच्छेन्द्र बहाल भन्ने ठाउँ छ, त्यहाँ राखिन्छ 6 महिना बुगमती लगिन्छ। यो 3टा मच्छेन्द्रनाथको मन्दिर भयो। र अर्को काभ्रेको नाला भन्ने ठाउँ छ, भगवती चण्डीको भव्य ठुलो मन्दिर छ। त्यहाँनिर एउटा सुन्दर एकदम भिन्न शैलीमा बनेको एउटा मन्दिर छ, मच्छेन्द्रनाथको मन्दिर। त्यहाँ पनि सेतो मच्छेन्द्रनाथ हुनुहुन्छ। त्यहाँको मच्छेन्द्रनाथलाई चाहिँ सृष्टिकान्ता लोकितेश्वर भनेर, करुणामय लोकितेश्वर भनेर भनिन्छ। यी 4वटा मच्छेन्द्रनाथ यो उपत्यकाका भित्र। र एउटा अर्को मच्छेन्द्रनाथको रथयात्रा चल्दछ। त्यहाँको रथयात्रा मैले आफैले त हेर्ने, आफैले अवलोकन गर्ने अवसर पाएको छैन। दोलखामा पनि मच्छेन्द्रनाथ लगिएको छ। कसरी, कहाँबाट र के हो, यो अन्वेषणको विषय छ। र दोलखामा पनि भव्य सभ्यताको साथमा मच्छेन्द्रनाथको रथयात्रा हुन्छ भन्ने कुरा सुनेको छु। यो विषय अझै खोजको विषय छ, म आफै पनि त्यहाँ पुगेको छैन। यो भयो हाम्रो 5वटा लोकितेश्वर मच्छेन्द्रनाथका दिव्य मन्दिरहरू। र पशुपत क्षेत्रमा पनि कतिवटा मच्छेन्द्रनाथको मूर्तिहरू छन् भन्ने विषयमा अर्को एपिसोडमा, अर्को तपाईँको श्रृङ्खलामा हामी ल्याउनेछौँ। र यो रथयात्रा सुरु गरिएको छ। यही रथयात्रा सुरु गर्दाखेरि मच्छेन्द्रनाथलाई काठमाडौँमा नराखेर बुगमतीमा किन लगियो भन्ने विषयमा चाहिँ, जस्तै गुरुको आगमन र भव्य सुस्वागत, किनकि योगी महाध्यानमा महासमाधिमा भए पनि आफ्नो गुरुको आगमन र गुरुको आवाह त उसलाई थाहा हुन्छ। महायोगी मच्छेन्द्रनाथलाई थाहा भयो, गोरखनाथजीलाई थाहा भयो कि मेरो आराध्य देव, मेरो पूजनीय गुरुदेव आउनुभयो भन्ने। गुरुदेवको आगमन थानकोट हुँदै कलङ्कीतिर कहाँनिर रथमा आउँदै गर्दा जुरुक्कमा चाहिँ तपाईँको गोरक्षनाथ उठ्नुभयो। उठ्दाखेरि नागपासहरू तुरुन्तै आकाशमा गए। आकाशबाट मेघवृष्टि भएको छ। मेघवृष्टि भइसकेपछि यो चाहिँ बिटुलो भयो। अब मच्छेन्द्रनाथजीलाई भक्तपुर पुर्याउनुपर्छ, यता काठमाडौँमा राख्नु हुँदैन भन्ने कुराले। अर्को कुरा, सायद नरेन्द्रदेव मल्ल भक्तपुरतिरकै राज्यमा, उनको कान्तिपुर, ललितपुर, तिरपुरमा भक्तपुरमै हुनुपर्छ। उहाँले चाहिँ यो ललितपुरको तपाईँको बुगमतीमा लगेर राखेको कुरा बुझिन्छ। ललितपुर, भक्तपुर, तिरपुरमै तपाईँको मल्लकालीन शासन छ। कुनै समयमा एउटै दरबारबाट शासन गरिएको छ भने कुनै समयमा बृहत आफ्नो राज्यबाट शासन भएको देखिन्छ। कुनै समय यो तिर्नैपुरलाई भक्तपुरको राजाले, कुनै समयमा यो तिरैपुरलाई तपाईँको कान्तिपुरको, कहिले ललितपुरकोले शासन गरेको पाइन्छ। त्यसपछि चाहिँ बुगमती राखियो। र चलन अहिले के छ भने, बुगमतीमा जुन मच्छेन्द्रनाथजी राखिएको छ, रातो मच्छेन्द्रनाथलाई त्यहाँ राखिएको छ। मच्छेन्द्रनाथका अनेकौँ नाम छन्, सहस्त्र नाम। मच्छेन्द्र सदपदकम भनेको 100 भन्दा अधिक नाम र पदद्वारा उनको स्तुति गान गरिएको छ। र मच्छेन्द्रनाथलाई हामीले मच्छेन्द्रनाथ, करुणामय लोकेश्वर, अवलोकितेश्वर इत्यादि भनेर चिन्दछौँ। बुगमती पुर्याइयो। बुगमतीमा अब के प्रचलन छ, 12 वर्षमा बुगमतीबाट 12 वर्षमा मात्रै बुगमतीमा रथ कसिन्छ। बुगमतीबाट उहाँको आफन्तको गाउँमा लगिन्छ। त्यसपछि तपाईँको सिधै यो पुलचोक ल्याइन्छ। पुलचोकबाट लगनखेल उहाँको आमा, सायद पार्वती महारानीलाई नै त्यहाँनिर आमाको भेटघाट गराएर फर्काउने भन्ने कुरा छ। र अब रह्यो अर्को कुरा के छ भने, मच्छेन्द्रनाथको विषयमा अब यहाँ हामीले सनातन धर्मावलम्बीहरूले भगवान शिवको पुत्र भनेर मान्दछौँ। अब बौद्धिकहरू, जुन बौद्ध धर्मावलम्बीहरू छन्, उनीहरूले चाहिँ अमिताभ बुद्धको धर्मपुत्र भनेर मानेका छन्। अमिताभ बुद्धले उहाँको पालन पोषण, शिक्षा, दीक्षा सबै कुरा गरेको भन्ने कुरा पाइन्छ। मच्छेन्द्रनाथले बुद्धिस्ट परम्परा र वैदिक परम्परालाई अद्भुत देन दिनुभएको छ। तर हामीले कतिको सम्झिने र कतिको बिर्सिने भन्ने कुरा छ। अब यो हाम्रो आफ्नो कृतज्ञता, आफ्नो ढङ्ग, आफूले कसरी उहाँलाई सम्झिने भन्ने कुरा रह्यो। मच्छेन्द्रनाथ अद्भुत योगी। अब यो सबभन्दा धेरै साधना गरिने तपाईँको बुद्धिस्टमा चाहिँ मच्छेन्द्रको साधना गरिन्छ। मच्छेन्द्रनाथलाई फेरि एउटा महत्त्वपूर्ण उत्तरदायित्व के पनि दिएको छ भने,
उसलाई चाहिँ अवलोकितेश्वर भन्छ बुद्धिस्टहरूले। अवलोकितेश्वर भनेको अवलोक भनेको देख्ने, हेर्ने। लोकितेश्वर भनेको सम्पूर्ण लोकहरूको मालिक र लोकहरूको ईश्वर भनेर मच्छिन्द्रनाथलाई भनिन्छ, सम्पूर्ण लोक। त्यसैले मच्छिन्द्रनाथको बुद्धिस्ट र चीनमा, जर्मनमा, कोरियामा एक प्रकारको सभ्य संस्कार र त्यहाँको संस्कृति छ। त्यहाँ भव्य अद्भुत अद्भुत कलाहरू देखाइन्छ। हरेक हातमा, हरेक औँलामा आँखाहरू र सहस्त्र हात र सहस्त्र शिर भएको महायोगी भनेर त्यहाँ देखाइन्छ र अद्भुत परम्परा छ जुन बौद्धिक परम्पराहरूमा। मच्छिन्द्रनाथ हिन्दूहरूले बिर्से तापनि सनातन सभ्यता र सनातन संस्कृति र सनातन धर्म र बौद्धिक धर्महरूले, वैदिक धर्मले चाहिँ बिर्सेको छैन उहाँलाई, किनकि उहाँलाई बिर्सिनै सकिँदैन। रह्यो अब मच्छिन्द्रनाथको रथयात्रा जुन 12 वर्षमा मात्रै तानिन्छ। 12 वर्षमा बुङमतीबाट आफन्तकोमा लगिन्छ, आफन्तकोबाट पुल्चोक ल्याइन्छ, पुल्चोकबाट जावलाखेलमा ल्याइन्छ, जावलाखेलमा तपाईँको पुल्चोकबाट तानेर लगनखेल हुँदै, लगनखेलबाट फेरि जावलाखेल ल्याएर भोटो देखाउने प्रचलन। अब भोटो देखाउने प्रचलनमा फेरि एउटा अर्को इतिहास आउँछ। यहाँ नागलोकमा नागराजाको एकजना महारानीलाई आँखा नदेख्ने रोग लाग्छ। अब त्यो रोग कसरी निको पार्ने भन्ने विषयमा संसारभरिका वैद्य, संसारभरिका उपचार गर्ने वैद्यहरूलाई देखाएर निको नभएपछि राजा खोज्दै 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 उपचार गर्ने मान्छेहरू पृथ्वीमा खोज्दै हिँड्दाखेरि एउटा अरू केही नजान्ने लाटो गाँडो मान्छे, एउटा नेवार जातिकै मान्छे, यही नेपालको मान्छे बिचारालाई समातिन्छ। समातेर नागलोकमा लगिन्छ। नागलोकमा लगिसकेपछि ती अद्भुत ग्वाला बिचारा गोठाला के जान्दथे र घटना अद्भुत घट्यो। अब नागलोकमा लगियो रातो रात। अब ल तैँले के जानेको छ, तिमीले के जानेको छ, त्यो उपचार गर्नु पर्यो। मेरो महारानीले आँखा देखेन भनिसकेपछि अब बिचारा उनले के गर्न जान्थे? केही जानेन। अब केही गरौँ भने पनि जानेको छैन, नगरौँ भने पनि अब नगरी सुख छैन भनेर उनले चाहिँ शरीरबाटै निकालेर मैलको ढिक्कालाई चाहिँ पानीमा हालेर आँखामा हालिदेऊ भन्ने कुरा गरेर दिएपछि निको पनि भयो। रुख ढल्ने पालो, हावा चल्ने पालो, बतास चल्ने पालो भने जस्तै त्यहाँनिर उनको भाग्य उदय हुनुहुन्थ्यो। उनी बस्नु थियो, फर्किनु थियो। त्यो कारणले गर्दा आँखा उज्यालो भयो। त्यहाँनिर ती वैद्यलाई, ती गोठालालाई बिचारा मेरो महारानीको आँखा देख्ने बनाइदेऊ, हाम्रो यत्रो दुःख, यत्रो कष्ट हाम्रो हरण गर्यौ, तिमीलाई सम्मान गर्छौँ भनेर नवरत्नले जडित भोटो लगाएर, उनीलाई ओढाएर भोटो लगाइदिएर सिलाएर सम्मान गरेर फर्काइन्छ। फर्काइसकेपछि उनी मानव लोभमा आइसकेपछि अब त्यो सामान्य गाई गोठाला मान्छे अब त्यो रत्नले जडित त्यो भोटो लगाएर कहाँ छमछम हिँड्नु। खेतमा आइसकेपछि उहाँलाई चाहिँ शौचालय गर्नुपर्ने भयो। शौच गर्न जाँदाखेरि उहाँले चाहिँ त्यो भोटो खोलेर त्यहीँ खेतको डिलमा राख्नुभयो। खेतको डिलमा राखिसकेपछि एउटा भूत अब दिउँसै चाहिँ लिएर गयो भन्ने कुरा छ। त्यो भूतले लिइसकेपछि सन्चो भएन। अब सन्चो भएन, लिएरै हिँडिराख्यो र हिँडिराखेपछि त्यतिखेर नै मच्छिन्द्रनाथकै रथयात्रा चलिराखेको छ भन्ने कुरा बुझिन्छ। मच्छिन्द्रनाथकै रथयात्रा भएपछि त्यहीँनिर चल्दै थियो। उनले त्यो भोटो कहाँनिर खसाइसकेपछि त्यहीँका पुजारीहरूले त्यही भिडमा यो भोटो कसको हो भनेर यहाँ खसेको देखे। अद्भुत गहना, अद्भुत रत्नहरूले जडेको त्यो भोटो त सामान्य मान्छेको होइन भनेर यो भोटो कसको हो, जसको हो उसले लानु भनेर त्यो भगवान् मच्छिन्द्रनाथकै रथबाट नै त्यो भोटो देखाइयो। त्यसपछि त्यो भोटो मेरो हो भनेर कसैले भनेन। अब त्यो जो भूत थिए, जो मेला हेर्न आएका थिए, उनी पनि कहाँ पुगे। त्यसपछि त्यो भोटो अहिलेसम्म भगवान् मच्छिन्द्रनाथको मन्दिरमै अथवा त्यो रथको परम्परामै राखिएको छ र त्यही भोटो अहिलेसम्म पनि जसको हो उसले लैजाओस् भन्ने विषयमा भोटो देखाउने प्रचलन छ र त्यही भोटो तपाईँको मच्छिन्द्रनाथलाई अर्पण गरिएको छ र अहिलेसम्म मच्छिन्द्रनाथसँगै छ। र यस्तो छ मच्छिन्द्रनाथजीको रथ यात्राको परम्परा र मच्छिन्द्रनाथको जुन
रथयात्रा छ, यो रथयात्रा संसारभरिमा छैन। अहिले देखा सिक्किममा कतै कतै तपाईँको ट्रकहरूको त्यो तल चक्का राखेर त्यहाँ देउतालाई राखेर रथयात्रा गर्ने प्रचलन भारतमा देखिन्छ, अरू देशमा देखिन्छ। कहीँ 10,000 जनाले तान्ने रथहरू बनाएको छन्, के गर्छन्। यो लाखौँले तान्ने रथ हो। यो परम्परालाई के नेपाल सरकारले चलाउन सक्छ? के कुनै बनेका गुठी र संस्थान र समितिहरूले चलाउन सक्दैन। यो पुरै संस्कृति र संस्कार भनेको नागरिक समाजले चलाउने कुरा हो र नागरिक समाजले नै यसलाई निरन्तरताको साथमा नूतन तपाईँको त्यो पुरातन परम्परालाई तान्दै ल्याउने हो। यो सनातन सभ्यतामा तपाईँको यो अटुट परम्परा छ, यो अद्भुत परम्परा छ, अलौकिक परम्परा छ। यो सामान्य मान्छेले चाहेर तपाईँको यत्रो रथ यात्रा तान्न सक्ने र रथमा यो परम्परालाई बचाउनको लागि एकजना कमिटी र एउटा सरकारले सम्भवै छैन। त्यसैले नागरिक समाजलाई सपोर्ट, समर्थन र सहयोग गरेर यो संस्कार र संस्कृतिलाई बचाएर लैजानुपर्छ हामीले। जस्तै आजभोलि हामीले कता के सुन्ने पाउँछौँ कि मच्छिन्द्रनाथ रथयात्राको लागि सरकारले नै विघ्न बनाउनको लागि सरकार आफै पनि पुलिस प्रशासन 1500 पुलिस पठाएर त्यहाँका जनताहरूलाई र नागरिकलाई दुःख दिन्छ भन्ने कुरा सुनेको छौँ। यो अद्भुत परम्परालाई बन्द गरेर सरकारले कसलाई सामर्थ्यता देखाएको? नागरिक समाजलाई सपोर्ट समर्थन गरेर यो परम्परालाई चलाउनु पर्ने ठाउँमा सरकार आफै गैर जिम्मेवार बनेर उल्टै तपाईँको असमर्थन जनाउने, तपाईँको अभद्र व्यवहार गर्ने, नागरिक मानसहरूलाई कुटपिट गर्ने, अझ त्यो तपाईँको सामाजिक मुद्दा चलाएर कति वर्ष जेल र कति वर्ष नेल भन्ने यी इत्यादि यो कुकृतिहरू सरकारबाट पनि हुनु भएन। त्यो कसरी हुन्छ? त्यो मेलालाई अझै कसरी सभ्य, कसरी भव्य हुन्छ, कसरी त्यसलाई चाहिँ सुरक्षित हुन्छ, त्यो गर्नु जरुरी छ। या त्यतिखेरै नै तपाईँको ती नागरिकहरूसँग जुधेर, ती नागरिकहरूसँग झगडा गरेर, फाइट गरेर, लडाइँ गरेर अझै तिनीहरूलाई जेल चलान यस्तो त्यस्तो मुद्दा मामिलामा फसाउनु जरुरी छ। तसर्थ यस्तो अभद्र व्यवहार सरकारबाट पनि हुनु हुँदैन र नागरिकहरूले पनि यो संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्दै यो राष्ट्रिय विश्वको सम्पदालाई बचाउँदै सरकारसँग पनि समन्वय गरेर नागरिक समाज पनि ज्ञानी र वयोवृद्ध ज्ञानवृद्धले पनि बलियो हुनुपर्छ। यति भन्दै सम्पूर्ण यो मच्छिन्द्रनाथ रथयात्रामा उपस्थित हुने नागरिक समाजलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्दछु र नेपाल सरकारलाई पनि, संस्कृति मन्त्रालय लगायतलाई पनि मेरो निवेदन छ कि हाम्रो संस्कार र सभ्यतालाई बचाउनको लागि नेपाल सरकार संस्कृति मन्त्रालयबाट संरक्षण हुनु पर्यो, गृह मन्त्रालयबाट पनि यसको रेखदेख हुनु पर्यो, उल्टै नागरिकहरूलाई दुःख दिनु भएन। यति भन्दै ओम नमस्ते।